नमस्कार, म मिलन घरती। आज अलिकति फरक विषयको भिडियो बनाउँदैछौँ। दुःख पीडा अनि कला गला सम्बन्धी भिडियो बनाउँथ्यौँ भने आज बाख्राको फर्म भएको बाख्रा पालन गर्नुभएको रहेछ, धेरै बाख्रा रहेछ यहाँसँग, त्यही भिडियो बनाउन आएको छौँ। धेरै कुरा नगरेर सर्वप्रथम म हजुरलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। अनि हजुरको नाम? मेरो धनबहादुर खत्री। धनबहादुर हजुर, तुलसीपुर 3 वार्ड नम्बर 3 किमगैरा बल्ली किमगैरा पर्छ मेरो घर, किमगैरामा पर्छ। अनि बाख्रा पालन गर्नुभएको रहेछ, यो कति जति छन् यिनी बाख्रा? अहिले लगभग मसँग 130-140 थिए, अहिले बेचेर 103-104 त्यस्तै छ, मैले गरेको छैन, 3-4 जति छन्। यत्रो बाख्रा पालन भएको छ है। अनि यत्रो बाख्रा जम्मा गर्नेवाला लगानी कति जति लाग्यो? मसँग 8-10 लाख पहिला जम्मा गरेर बाख्रा फार्म खोले, आजभोलि त त्यति त्यहीलाई बढाउँदै गएको छु, त्यति लगानी लगाएको छैन मैले आजभोलि, त्यति लगानी लगाएको छु। अनि यो बाख्राको जात अलिक उन्नत जातका बाख्रा पनि रहेछन्, ठुला ठुला पनि देखाएँ। यिनी यतैतिर गएको कि अलिक बाहिरतिर? अलिक बाहिरबाट, यिनी बोर जाति हुन्, लगभग 12-15 हुन् बोर जाति। यिनी ओखलढुङ्गाबाट मगाएँ मैले, बोकाबाट यहीँ कर लोकल बाख्रा चाहिँ क्रस गरेर निक्लेका पाठाहरू छन्, लगभग 12-15 जति बाहिर त्यति टाढोबाट पनि मगाउनु भयो? हजुर, लगभग 4 लाख जति मगाएको थियौँ बाहिरदेखि, अहिले बोकाबाट नै क्रस गरेर अहिले निकालेर आएको छु। अनि यति धेरै बाख्रा खोर धेरै ठाउँमा देखेँ मैले, एउटा यतातिर देखेँ, एउटा पछाडि, अनि यतातिर, यो एकै ठाउँमा खोर नबनाएर जतासुकै किन बनाउनु भयो? यो पहाड बेल र ढुङ्गा बढी भएर खन्न नसकेको कारणले गर्दा जहाँ चाहिँ अलिक सन्धिलो छ ती त्यही ठाउँमा नै बनाएर छरछिना बनाएर अहिले 8 वटा खोर छन्, 8 वटा खोरलाई विभाजन गरेरै बनाएको छु मैले। अनि यो दर्ता नै छ होइन? हजुर, फर्म दर्ता गरेर बिमा पनि छ, फर्म दर्ता पनि गरेर 2072 सालदेखि मैले पाल्न सुरु गरेँ। दर्ता गर्नुभएको रहेछ। अनि यसको हुन्छ नि एउटा नगरपालिकाबाट पाउने सेवा सुविधाहरूमा के के? मैले त्यही उत्तम किसान भनेर एउटा प्रमाणपत्र पाएको छु, 2 साल 2 प्रमाणपत्र पाएँ, पोहोर पराल, त्यहाँदेखि मैले यसो अनुदान सन्धान मैले आसमै केही पनि पाएको छैन, पशुसेवा केन्द्रले मलाई त्यही जुगाको औषधि 6-6 महिनामा दिन्छ, लगभग 50-60 बाख्रालाई, त्यहाँदेखि मैले अरू सुविधा केही पाएको छैन सरकारबाट। जुगाको औषधि दिन्छ। अनि उपचार गर्नु पऱ्यो, इन्जेक्सन लाउनु पऱ्यो, दबाई खुवाउनु पऱ्यो भने सबै आफै गर्नु? हजुर, मैले आफै किनेर ल्याएर आफै इन्जेक्सन लगाउँछु, तालिम सालिम केही छैन, त्यतिकै आफ्नो अनुमानले लगाइदिएर भने सन्चो गराइरहेको छ आश्रम लगाउँछु। भेटनेरीबाट ल्याउनु हुँदैन, आफै लाउनुहुन्छ? हजुर, आफै लाउँछु। त्यसरी ठिक हुन्छ त? अब नभए पनि बाध्यता, किनभने दुर्बल क्षेत्र छ, त्यसले गर्दा डाक्टर यहाँ बोलाउनु पनि अब 4-5 हजार 6-7 हजार खर्च लाग्छ, त्यसले गर्दा बाध्यताले पनि आफै गर्नुपर्ने हुन्छ, त्यसले गर्दा मैले आजसम्म आफै गरिरहेको छु। कोही त्यस्तो कार्यक्रममा बोलाउने प्रमाणपत्र दिने यताउता केही छ कि छैन? पोहोर साल त्यही बाख्राको तालिम थियो, 3 दिने तालिम थियो, तालिममा बोलाउनु भएको थियो, त्यही भेट्ने यहाँ तुलसीपुरले, त्यहाँ गएँ, अनि प्रमाणपत्र चाहिँ नगरपालिकाबाट उत्तम किसान भनेर एउटा 2 प्रमाणपत्र दिनुभएको छ, प्रमाणपत्र पाउनु भएको छ। अनि अनुदान पनि आउँछ भन्ने कुरा सुन्छु मैले कता कता, होइन? अनि अनुदानको बारेमा केही लागि पर्नु भएको छ कि छैन? नै मलाई जानकारी पनि छैन, त्यति दुर्बल क्षेत्र, कोही पत्रकार सत्र पनि आउँदैनन्, कोही पशुवा भेट्नेर डाक्टर रोसन त्यति सरसल्लाह छैन, चिन्जान परिचय छैन, मेरो बाबुबाजेले जस्तो पालेको थियो त्यस्तै गरिरहेको छ, मलाई अनुदान सन्दान केही थाहा छैन, मलाई कोहीले खबर पनि दिएको छैन। पाएपछि हुन्थ्यो भन्ने चाहिँ लाग्छ? पाएपछि त खोर मर्मत गर्थे, ऊ त अलि एउटा व्यावसायिक रूपले पालिन्थे भन्ने त भएको छ मनमा। डाँडैभरि छरिएर भएको खोर देख्दा मलाई के लाग्यो भने अनुदानबाट केही सहयोग पाउनु भयो भने, होइन, बाटो नजिकै आइरहेछ, होइन, डोजर ल्याएर एउटै ठाउँमा राम्रो मिलाएर व्यवस्थित खोर बनाएपछि अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। तपाईँलाई एकदम सही भन्नुभयो, अब सरकारबाट केही अनुदानहरू आयो भने त मैले अब यहाँको किसानहरू पनि धेरै गरिबहरू छन्, तिनीहरू पनि बाख्रा पाल्न नै सुझाव दिन्थेँ, र मैले अलि त उन्नत तरिकाले पालेँ भने चाहिँ आय आर्जन पनि त्यतिकै हुन्थ्यो होला, अहिले मैले त्यतिको आय आर्जन पनि मैले गर्न सकेको छैन, किनभने व्यवस्थित गर्न सकेको छैन, त्यसले गर्दा आय आर्जन पनि गर्न सकेको छैन। यो पाल्न त धेरै वर्ष भयो लागेको, अनि यो भन्दा पहिला बाख्रा पालन गर्नुभन्दा पहिला के केही गर्नुहुन्थ्यो? म पहिला त छोरी बिरामी भएको कारणले गर्दा धेरै ऋण लाग्थ्यो, ऋण लागेपछि म कतारमा गएँ, कतारमा धेरै दुःख पाएँ मैले, 50-55 डिग्री घाममा पनि बाहिर काम गर्नु पऱ्यो, त्यहाँदेखि मैले एउटा यो बन्दीपुरको फर्ममा भिडियोमा हेरेपछि मैले घर घर बाख्रा पाल्छु भन्ने उत्साहले गरेर यहाँ आएर मैले ऋण काटेर 100-3 गाउँबाट ऋण काटेर मैले बाख्रा पाल्न सुरु गरेँ, भर्खर भर्खर ऋण तिरिसकेको छु। अनि ऋण काटेर बाख्रा पालेर त्यही बाख्राबाट ऋण तिरेछ? हजुर, त्यही बाख्रा नै बेचेर अहिले ऋण तिरेर भर्खरै सिद्ध्याएँ, अबदेखि फाइदा होला नहोला त्यो कुरो भगवान्। यो जति पनि छन् 103-104 भन्नुहुन्छ, यो सब फाइदामा छ अहिले? धेरै राम्रो गर्नुभएको रहेछ, र विदेश जाने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि म पनि के भन्न चाहन्छु भने, अर्काको ठाउँमा गएर दुःख गर्नुभन्दा यसरी धनबहादुरजीले गरेको जस्तै गरेर बाख्रा पालन गरेपछि यहाँ पनि केही हुने रहेछ भन्ने मलाई उहाँले को हेर्ने बेला पनि मलाई लाग्यो। तपाईँहरूलाई पनि कस्तो लाग्छ? अब उहाँकै अब
कोही विदेश जानेलाई केही भनिदिनुहुन्छ? म विदेश जाने साथीहरूलाई के भन्छु भने 1.5-2 लाख, 3 लाख लगाएर विदेशमा गएको छन्, अब गएर कहिले कम्पनी टुटेर कोही मर्या छन्, कोही दुःख पाएछन्, गल्फमा गएर काम गर्नुभन्दा घरमै 1-2 लाख रुपियाँ लगाएर सानैबाट उत्पादन गर्दै यसै बाख्रा पालन गर्ने, चल्ला पालन गरेर भयो भने यही बाख्रा पालनबाट नै हाम्रो वन क्षेत्र भएको कारणले गर्दा घरमै आएर गर भन्ने सुझाव दिन्छु मैले त। ठिक छ, हामी धेरै कुरा गर्ने छैनौँ। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव दिनुहोला र हाम्रो च्यानललाई अनिवार्य सब्सक्राइब गरिदिनु होला भन्दै धेरै कुरा नगरौँ आज।